भर्खरै भने मैले झुकेकै होइन भनेपछि त्यहाँ शक्तिको कुरै आएन. मलाई झुकेँ जस्तो चाहिँ इभन मलाई अहिले पनि लाग्दैन कि मैले झुकेर त्यो हटाएँ अथवा डराएर त्यो हटाएँ. पहिलो कुरा म नेपालीहरूलाई समग्रतामा हेर्छु. त्यसरी हामी कोही यस्तो हौँ कोही उस्तो हौँ भनेर चाहिँ हेर्दिनँ. एकजना मान्छेको चित्त दुख्यो, एकजना मान्छेले दुःख पायो भने पनि त्यो फलानु मान्छे, त्यो फलानु क्षेत्रको, फलानु जातको, फलानु विचारको भनेर मैले चाहिँ कहिले पनि छुट्याउँदिनँ. हामी सोलो डोलोमा मैले समाजलाई हेर्छु. अर्को कुरा चाहिँ मैले भनिहालेँ, त्यो एउटा तबकाको चित्त दुख्यो, त्यसले मलाई चित्त दुख्यो अनि मैले सम्पादन. होइन त्यस्तो त्यसलाई हत्या गरेको चाहिँ भन्न मिल्दैन. यदि मैले भिडियो नै डिलिट गरेको भए, त्यहाँ छोडिएका प्रश्नहरू डिलिट गरेको भए, यदि त्यहाँनिर चाहिँ लोकेन्द्र सरको भूमिकालाई हटाइदिएको भए चाहिँ सायद म त्यो कसैको विचारबाट डराएँ, कसैको शक्तिबाट डराएँ, होइन कुनै निश्चित एउटा समूहबाट डराएर हटायो भन्ने हुन्थ्यो. सायद यसलाई चाहिँ अलिकति भावनात्मक हिसाबले सोचिदिनु हुन अनुरोध गर्न चाहन्छु. हुन त मसँग प्रशस्तै तर्कहरू छन् कलाका हिसाबले, प्रतीकात्मक हिसाबले, बिम्बका हिसाबले त्यो देखाउन पाउने कि नपाउने. हामीले संसारभरिका चलचित्र हेरेका छौँ, पुस्तक पढेका छौँ, त्यस्ता पात्रहरू निर्माण गर्न पाउने कि नपाउने, कलालाई अलिकति भए पनि अतिरञ्जित र कलात्मक बनाउन पाउने कि नपाउने भन्ने खालका थुप्रै प्रश्नहरू तर्कहरू मसँग छन्. तर यतिखेर चाहिँ हामी नेपाली समाजमा छौँ, हामीसँग भावना छ, हामीसँग सम्बन्ध छ, हामीसँग कसैको दुःखसँग रिलेट गर्ने मन छ. सो त्यो मन र भावनाका हिसाबले चाहिँ त्यो पात्रको चित्त दुखो है भन्ने हिसाबले मात्रै त्यो पार्ट हटाएको. जसले चाहिँ साँच्चीकै युद्ध लडेका थिए, जो साँच्चीकै घाइते थिए, तिनीहरूको चित्त दुखोस् भन्ने चाहिँ मेरो उद्देश्य थिएन. त्यो सोलो डोलोमा चाहिँ तिनीहरूको पनि चित्त दुखेछ भनेपछि तिनीहरूको चाहिँ किन चित्त दुखाउने? जो आफैमा चित्त दुखी दुखी बाँचेका छन्, जो आफैमा पीडामा बाँचिरहेका छन्, जो आफै एउटा द्वन्द्वबाट प्रभावित भएर लडेर यो देशको परिवर्तन भएन भन्ने कुरामा दिनदिनै चिन्तित भएर बाँचिरहेका छन्, फेरि मैले उनीहरूकै किन चित्त दुखाइरहने त? बरु लोकेन्द्र सरले निभाएको पात्रका चित्रहरू दुखो, चित्त दुखोस् मलाई केही भएन, तर तिनीहरूको पनि चित्त दुख्नु चाहिँ मेरो पनि चित्त दुख्यो नि. त्यही भएर मैले सम्पादन. मैले भर्खरै भने मैले झुकेकै होइन भनेपछि त्यहाँ शक्तिको कुरै आएन. मलाई झुकेँ जस्तो चाहिँ इभन मलाई अहिले पनि लाग्दैन कि मैले झुकेर त्यो हटाएँ अथवा डराएर त्यो हटाएँ. पहिलो कुरा म नेपालीहरूलाई समग्रतामा हेर्छु. त्यसरी हामी कोही यस्तो हौँ कोही उस्तो हौँ भनेर चाहिँ हेर्दिनँ. एकजना मान्छेको चित्त दुख्यो, एकजना मान्छेले दुःख पायो भने पनि त्यो फलानु मान्छे, त्यो फलानु क्षेत्रको, फलानु जातको, फलानु विचारको भनेर मैले चाहिँ कहिले पनि छुट्याउँदिनँ. हामी सोलो डोलोमा मैले समाजलाई हेर्छु. अर्को कुरा चाहिँ मैले भनिहालेँ, त्यो एउटा तबकाको चित्त दुख्यो, त्यसले मलाई चित्त दुख्यो अनि मैले सम्पादन गरेँ. त्यति नै हो. मलाई एउटा कुरा अचम्म के लाग्छ भने हाम्रो समाजमा मैले यो बारेमा अलिकति स्टडी गरे पनि गरेँ कि यो यौन कर्म सम्बन्धीको कुराहरू नेपालमा इलिगल छ होइन. अनि कतिपय महिलाहरू चाहिँ लुकी छिपी त्यो पेसामा बताउनुहुन्छ. म्याक्सिमम् बाध्यताले हुनुहुन्छ, इच्छाले कोही पनि हुनुहुन्न. र कतिपय मान्छेहरूसँग मैले इन्टरेक्सन पनि गरेँ कि यो सम्बन्ध, त्यसमा दखल राख्ने अभियन्ताहरू योहरू कस्तो हुँदो रहेछ भने तिनवटा टर्म हुँदो रहेछ कि. एउटा चाहिँ लिगलाइज गर्नुपर्ने कुराहरूमा डिस्कस भइरहेको रहेछ, एउटा चाहिँ डिक्रिमिनलाइज भन्ने टर्म हुँदो रहेछ, अनि एउटा चाहिँ क्रिमिनलाइज भन्ने टर्म हुँदो रहेछ कि. क्रिमिनलाइज भन्नाले हामी अहिले चाहिँ त्यसलाई क्रिमिनलाइजको रूपमा हेरिरहेको छौँ, लिगल छैन. लिगल नभएको कुराप्रतिको दृष्टिकोण पोखेको मात्रै हो यो. डिक्रिमिनलाइज गर्नुपर्छ भनेर चाहिँ अभियन्ताहरू लागि पनि पर्नु भएको रहेछ. त्यो किन लागि पर्नु भएको रहेछ भने जति पनि होमिनु भएको छन् अहिले केही कारणवश, विभिन्न बाध्यताको बावजुद होमिनु भए नि, ती व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण एकदमै तुच्छ छ समाजमा. यौन कर्ममा लागेको महिला हो भनेर चाहिँ तुच्छ दृष्टिकोणले हेर्ने एकदमै हावी छ. पहिला सुरु त्यसलाई छिर्नु एकदम आवश्यक भइरहेको छ कि हामीले यौन कर्म स्थापित गर्ने, लिगलाइज गर्ने र त्यसमा चाहिँ मान्छेहरूलाई इन्भल्भ गराउनुपर्छ, टुरिज्म बनाउनुपर्छ भनेको पक्कै पनि होइन. नेपाल सानो देश हो, त्यसमा महिलाहरू गएर काम गर्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन. हामी अर्को सिटमा जान सक्छौँ होइन. तर अलरेडी 60-70 हजारजना डाटा पनि कताबाट निकाल्नुहुन्छ मलाई थाहा छैन, अहिले खोज्नुभयो भने 40,000-60,000 व्यक्तिहरू लुकी छिपी यौन धन्दामा हुनुहुन्छ. महिलादेखि लिएर ट्रान्सजेन्डरहरू हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ. त्यो एउटा एकदमै ठुलो विडम्बना छ हामीसँग होइन. अनि उहाँहरूलाई चाहिँ कसरी हुन्छ निकाल्नु पर्ने छ क्या त्यहाँबाट समाजले पनि. त्यो निकाल्नको लागि सबैभन्दा पहिला हामीले चाहिँ यौन कर्मको दृष्टिकोण कस्तो राख्ने त, त्यो चाहिँ इट्स अ बिग क्वेस्चन कि. हामीले त्यसलाई अलिकति न्युट्रल राख्नु जरुरी छ होइन. कुनै पनि महिला, अहिले आबद्ध भएको महिला यौन कर्ममा लाग्दैछ भन्दैमा त्यो एकदम तुच्छ काम हो, घृणित काम हो भनेर हेरिदिनु चाहिँ अहिले भएन.
हाम्रो भविष्यमा एउटा गोल चाहिँ छ कि जिरो यौन कर्ममा होस् महिलाहरू सबै सिपमै जाओस्। तर एउटा इस्यु उठाउन पाइँदैन, किन पाइँदैन? सृजनामा इल्लिगल भएको चिजहरूलाई देखाउने कसरी ल मलाई भन्नु? इल्लिगल कति चिज छ? ड्रग्स खाने कुराहरू इल्लिगल होला होइन, यौन कर्म इल्लिगल छ, कसरी देखाउने त? त्यसलाई देखाउनु त पर्यो, केही न केही त देखाउनु पर्यो। त्यसको बारेमा बोल्नै नपाउने भन्ने सृजना गर्नु भनेको त्यो गणतन्त्र होइन। हामी कलाकारहरू चाहिँ त्यस्ता विषयवस्तुहरू जुन कोठाभित्र थुनिएका छन् त्यसलाई पनि एटलिस्ट कला मार्फत एक्सप्रेस गर्नु चाहिँ जरुरी छ। र मलाई जहाँसम्म लाग्छ धेरैजनाको चाहिँ चित्त दुखाइ किन भएको भने यौन कर्ममा लागेको भन्दा पनि पूर्व लडाकुलाई चाहिँ यौन कर्ममा लागेको भनेर देखायो भन्ने हिसाबले चाहिँ पोलिटिकल हिसाबले चित्त दुखाइ भएको हो, एकदम राजनीतिक चित्त दुखाइ भएको हो यो, जुनलाई सायद प्रकाशजीले मनन पनि गर्नुभयो र अहिले एडिट पनि गर्नुभएको छ। ओके, सृजनाले चाहिँ खालि भन्छ मात्रै होइन क्या, सुन्छ पनि।